यहाँका केही व्यक्तिहरूले कहाँ छ कोरोना कस्तो कोरोना त्यो कुरो नै होइन यस्तो यस्तो किसिमको अलिकति लापरवाही देखिएकै छ यहाँ। स्वास्थ्य सामग्रीका साथमा हामीलाई गाउँमा स्थानीय तहमा कुनै उपलब्धता छैन। अहिलेको परिस्थिति के सिर्जना भयो भने सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय सरकारको खुट्टा बाँध्यो। हाम्रो चोकमा हेर्नु छ, ठाउँ ठाउँमा हेर्नु त तास खेलिरहेका छन्, ठाउँमा त्यसै वायत गफहरू फाल्टो गफहरू ग्रुपिङमा बिना मास्क युज गरेर बसिरहेका छन्। यो के व्यवस्था हो त? लकडाउन यही भयो। आर्थिकका कारणले गर्दाखेरि व्यवस्थापनमा कठिनाइ भएको छ। तपाईँ भोलि भन्नुहुन्छ मान्छे आजै पुग्लो मर्न थालिसक्यो। त्यो त मरिराखेका पनि छन्। निषेधाज्ञा छ। दुध ल्याउने बाहनामा 4 चोटि, औषधि ल्याउने बाहनामा 2 वर्ष अगाडिको प्रिस्क्रिप्सन कार्ड छ खल्टीमा, हैन? नभए पसलको कार्ड छ, त्यो हामीले भन्यो केही कार्ड भएकाले आऊ। पत्रकारको कार्ड छ, धनगढीमा 100 जना 150 जना पत्रकार छन्, 300 कार्ड छन् भने यो के भने एउटालाई देख्यो अर्को निस्क्यो, अर्कोलाई देख्यो अर्को निस्क्यो, त्यो खालको भयो। त्यसले घुम्न हुने मैले घुम्न नहुने। अब हामी धनगढीमा कर्फ्यू लगाउने परिस्थितिमा आउँदैछौँ। कोरोना महामारीले थिलथिल्याएको सुदूरपश्चिममा मृतकको संख्या दिनानुदिन बढिरहेको छ भने संक्रमण भुसको आगोसरी सल्किसकेको छ। के गाउँ के सहर सुदूरपश्चिमका टोल बस्ती बस्तीमा पुगिसकेको छ कोरोना। तर स्थिति यस्तो अत्यास लाग्दो हुँदा पनि छिमेकी राष्ट्र भारतमा मजदुरी गरेर फर्कनेहरू भने क्वारेन्टाइनमा नबसी सिधै घर घर जाँदा र गाउँ गाउँ चहार्दा स्थितिले झन भयावह रूप लिने डर बढेको छ। अर्कोतर्फ घरमै संक्रमितको मृत्यु हुँदा पनि बिहानदेखि साँझसम्म सब व्यवस्थापन हुन सकेको छैन र यही बेला पल पल चनाखो बन्नुपर्ने पालिकाहरूका जनप्रतिनिधिहरूले जनताले सोचे अनुसार काम गर्न नसक्दा सरकारप्रतिको स्थानीयको विश्वास गुम्दै गएको छ। आयो सङ्कट विश्वमा दिनदिनै झुक्दैछ मान्छे किन, खायो विश्वास खाप पार्छ कि कतै हाम्रै घुस्यो आँगन। हो, कोरोना संक्रमणले थिलथिलो बनाइसकेको छ पुरै देश र अछुतो छैन हाम्रो सुदूरपश्चिम पनि। अस्पतालमा बेड छैन, बेड भए पनि अक्सिजन छैन, जनप्रतिनिधिको सहयोग छैन, सहयोग गर्ने आश पनि छैन। छ त केवल बाँचेर फेरि घर जान पाइने झिनो आश, छ त केवल परिवारमा त्रास र आफन्तको छटपटी। तर यस्तो स्थिति हुँदा पनि चेतेका छैनन् जनता। मजदुरी गरेर घर फर्कनेहरू बस्दैनन् यता क्वारेन्टाइनमा। जनप्रतिनिधिहरू आफ्नै सुरमा छन्, सरकारको उपस्थिति कतै छैन। छ त बस नागरिकको चित्कार, गुनासो र आक्रोश। हो, यस्तै छ यता सुदूरतिर, सुदूरपश्चिमका गाउँतिर, सहरतिर। धनगढीमा जनताको धन मात्रै सकिएको छ, उपचार छैन। कैलालीमा कहाली छ, कञ्चनपुरमा कञ्चन अवस्था कतै छैन। महेन्द्रनगरमा सहयोग रूपी महेन्द्रहरू कतै छैनन्। डडेलधुरामा कोरोनाको डढेलो मात्रै छ। डोटीमा कोरोना महामारी हुँदा सरकारको ड्युटी छैन गाउँमा। अछाम, दार्चुला, बझाङ, बाजुराको स्थिति झनै उस्तै छ। बाँच्ने झिनो आशा र आफ्नाहरूको निराशा बाहेक आजकल केही छैन यता सुदूरपश्चिमतिर। र त नागरिकहरू यो कोरोना कालमा पनि खोजिरहेछन् आफूले भोट हालेर पठाएका जनप्रतिनिधिहरू र भनिरहेका छन् आफन्तलाई नहिँड बाहिर। हामी कोरोना महामारीको बिचमा छौँ। कोभिड-19 का कारणले गर्दाखेरि यति बेला दैनिक सयौंको मृत्यु भइरहेको छ भने दैनिक हजारौं संक्रमितहरू थपिएका छन्। यद्यपि आश लाग्दो तरिकाले संक्रमण पुष्टि भइसकेपछि निको भएर घर फर्कनेको संख्या पनि छ। तर यो बेलामा जनप्रतिनिधिले जनताका हितमा आधारित रहेर काम गर्न सकेनन् भन्ने व्याप्त रूपमा जनगुनासो आइसके पश्चात हामी हाम्रा जनप्रतिनिधि के गर्दैछन् त भनेर स्थानीय तहसम्म पुग्ने प्रयास गरेका छौँ। र साँच्चीकै जनप्रतिनिधिले जनताका हितमा काम नगरेकै हुन् त भन्ने सवाल जनतासँग गर्ने प्रयासमा छौँ र तिनै जनताका सवाललाई लिएर जनप्रतिनिधिसम्म पनि पुग्नेछौँ। र यही बिचमा हामी धनगढी उपमहानगरपालिकाको वडा नम्बर 14 मा छौँ र यहाँका स्थानीयसँग कुराकानी गर्ने प्रयासमा छौँ। ठाउँ ठाउँमा गएर यो ठाउँमा यसरी ग्रुपिङ नभयौँ, अनि भौतिक दूरी कायम गरेर सामाजिक दूरी कायम गरेर बसौँ। यो कुरा हामीले भन्दाखेरि पनि यहाँका केही व्यक्तिहरूले कहाँ छ कोरोना कस्तो कोरोना त्यो कुरो नै होइन।
यस्तो यस्तो किसिमको अलिकति लापरवाही देखिएकै छ यहाँ। स्वास्थ्य सामग्रीका साथमा हामीलाई गाउँमा स्थानीय तहमा कुनै उपलब्धता छैन। त्यसको लागि हामी जानुपर्छ प्रदेशको भन्छ सेतीपादेशी हस्पिटलमै पुग्ने अवस्था छ र त्यहाँ पनि भिडभाड बढी छ भन्ने सुनिन्छ। सेतीपादेशीमा मात्रै नभएर प्राइभेट हस्पिटलहरू पनि त्यस्तै भरिभराउ छन् कोभिडका बिरामीले भन्ने सुनिन्छ र हामीहरू त्यस्तो अनुसार जोखिम मोलेर हामी त्यति जान सकेका छैनौँ र हामीलाई चाहिँ यो कोभिडको प्राथमिक उपचार कसरी जोगिन सकिन्छ भन्ने बारेमा जनचेतना जगाउने त्यस्ता कुनै क्रियाकलापहरू भइदिएर स्थानीय तहबाट नै यो महामारी यस्तो भनेर कुनै त्यस्तो जानकारी गराइदिने खुलाउने र बुझाइदिने मान्छे भइदिए मान्छेहरू आत्तिने थिएनन् कि भन्ने पनि सबैजनामा हामीले मैले पनि आश गरेको छु। तर अहिले चाहिँ जनप्रतिनिधिहरू भने चाहिँ मुख दर्शक भएर बसेका छन्। अब त यो यहाँका जनताहरूले यो वडा नम्बर 14 को कुनै पनि जनताले ती जनप्रतिनिधिहरूमाथि विश्वास गरेका छैनन् अहिलेको वर्तमान समयमा भन्ने कुरा हो भने। र यहाँका स्थानीय तह र यहाँको प्रदेशको पनि त्यस्तै किसिमको भइरहेछ। स्थानीयलाई त हामीले दबाब दिइरहेछ, प्रदेशले पनि त केही गर्नुपर्ने त प्रदेशले पनि केही गर्न सकेको छैन। हाम्रो चोकमा हेर्नु छ, ठाउँ ठाउँमा हेर्नु त तास खेलिरहेका छन्, ठाउँमा त्यसै वायत गफहरू फाल्टो गफहरू ग्रुपिङमा बिना मास्क युज गरेर बसिरहेका छन्। यो के व्यवस्था हो त? लकडाउन यही भयो। सारै होस गरे बचिन्छ कि कतै मान्दैन यो मासिन भन्थे मै हुम राख्छु विश्व बसमा रोए अहोती किन एउटा मात्र रहेन देश अछुतो दिन्नन् कुनै उम्कन ठुलो शक्ति छ अस्त्र शस्त्र महिमा छेप्यास्त्रको भेदना। कोरोना भाइरसको बढ्दो सङ्क्रमणका बिचमा यति बेला हामी छौँ, सबैजना जोखिममै छौँ। जोखिमका बिचमा पनि यति बेला यो ठुलो सङ्कटको परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। यो बिचमा हाम्रा जनप्रतिनिधि के गर्दैछन्, कहाँ छन् जनप्रतिनिधि र यो सङ्कटको परिस्थितिमा जनताका हितमा के गर्दैछन् त भन्ने बुझ्ने कोसिस गर्दैछौँ। र त्यही बुझ्ने क्रममा यति बेला हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 14 मा पुगेका छौँ र यति बेला हामीसँग कुराकानीका लागि वडा नम्बर 14 का अध्यक्ष रामबजारी थारू हुनुहुन्छ। सर नमस्कार। नमस्कार। के छ अब यो कोरोनाको दोस्रो लहर सँगसँगै सङ्कट पनि त्यत्तिकै छ, जोखिम पनि त्यत्तिकै छ। जोखिमका बिचमा सबैभन्दा पहिला तपाईँ सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न? उसरी सुरक्षितको हिसाबले त हामी सुरक्षित नै छौँ। तपाईँले आफ्ना वडाभित्रका जनताका लागि चाहिँ के गर्नुभएको छ त अहिले? अहिले हामीले अब आफ्नो वडावासीहरूलाई सकेसम्म अति आवश्यक काम बाहेक बाहिर नजानु, हिँडडुल नगर्नु र धेरै भिडभाड नगर्नु, त्यस्तो अवस्थामा हामीले अब सबैलाई जानकारी गराउँदै आएका छौँ र सबै अब टोलवासीहरूलाई टोल विकास संस्था मार्फत पनि हामीले जानकारी गराउँदै आएका छौँ। अब जस्तै अध्यक्षजी तपाईँले यसो भनिरहँदाखेरि यो सूचना सन्देश दिने भन्ने कुरा यो सबैले दिइराखेको कुरा हो। सामाजिक सञ्जाल खोलेर हेऱ्यो भने सायद सामान्य व्यक्तिले पनि यस्तो गर्नु उस्तो गर्नु भनेर हालिरहेको हुन्छ। विशेष गरी जनप्रतिनिधि हो र जनप्रतिनिधिले गरे भनेर देखिने खासमा त्यस्तो काम केही गर्नुभएको छ? अहिलेसम्म अब गत सालको तुलनामा अहिले हामी त्यस्तो केही गरेका छैनौँ। फुलबारीको 3टै वडाको यो सब परीक्षण चाहिँ सकेसम्म भोलिदेखि नै हाम्रो फुलबारी स्वास्थ्य चौकीमा सुरु गर्ने भन्ने कुरो हाम्रो रहेको छ र अहिले गएर हामी त्यसको बारेमा निर्णय गर्छौँ, छलफल गर्छौँ। तपाईँ भोलि भन्नुहुन्छ मान्छे आजै पुग्लो मर्न थालिसके? त्यो त मरिसके पनि छन्, तर के गर्ने अब यस्तो अवस्था थियो। अब अहिलेको परिस्थितिमा कोरोनाको सङ्क्रमण जुन बढिरहेको छ, अहिले परीक्षण भन्दा पनि सङ्क्रमणको दरलाई चाहिँ समुदाय स्तरमा नफैलाउने भन्ने उद्देश्य बेला बखतमा तपाईँकै मेयर साहबले पनि भन्नुहुन्छ र तपाईँहरूले पनि बेला बखतमा भन्ने कुरा हो। र अहिले हेर्ने हो भने वडा नम्बर 14 विशेष गरी तपाईँको वडामा सङ्क्रमितहरू भारतबाट सिधै आएर घर जाने, कतिपय त अहिले पनि घरमै अक्सिजन लगाएर बसेको छन् रे भन्ने सूचना मैले पाएको छु। अब यसमा तपाईँलाई कतिको जानकारी छ मलाई थाहा भएन। यो कुराहरूलाई कसरी हेर्नु भएको छ त? सङ्क्रमित घरमै बस्दाखेरि समुदाय स्तरमा सङ्क्रमण फैलिँदैन, कोरोनाको यो परीक्षणको दायरा मात्रै बढाएर पुग्छ र? त्यो अहिलेको अवस्थामा सङ्क्रमित अब जस्तै कि अक्सिजन लगाएर घरमै होम क्वारेन्टाइनमा बसिराखेको भन्ने कुरा गर्नुभयो भने यो कुरा चाहिँ मलाई जानकारी भएको छैन। अब कोही होला नभए है, तर मलाई कसैले जानकारी नगरेको हुँदाखेरि मलाई त्यो थाहा भएन। तर के भने अब जस्तै इन्डियाबाट भारतबाट आउनेहरू यो भन्सार नाकामा जुन चेक गर्छन्, त्यो चेक गरिसकेपछि उनीहरूलाई सिधै अब घर पठाइदिन्छ। यति बेला हामी धनगढी उपमहानगरपालिकाको वडा नम्बर 18 र 18 का वडा अध्यक्ष मुरारी अधिकारीसँग कुराकानी गर्ने क्रममा छौँ। अध्यक्षज्यू नमस्कार। हजुर नमस्कार।
के छ स्वास्थ्य अवस्था ठिकठाक छ? स्वास्थ्य अवस्था देश नै सिङ्गो देश नै रोगी छ त। अब हाम्रो स्वास्थ्य के अवस्था ठिक हुने हो र? अब यो भाइरलले गर्दाखेरि ठुलो चिन्ताको विषय भएको छ। यही सिलसिलामा यहाँले बुझ्न चाहनु भएको होला जनप्रतिनिधि के गर्दैछन् भनेर जनचासो राख्नु एकदम स्वाभाविक कुरो हो। र म अहिले यति बेला हप्तौँ दिनभन्दा धेरै भइसक्यो म आफ्नो घरमा पनि राम्रोसँग सुत्न पाएको अवस्था छैन। प्रत्येक घरमा आउँदा सबैभन्दा ठुलो चुनौती कहाँनिर हो भने जबसम्म भारत र सिमानाको यसलाई चाहिँ लक गरिँदैन तबसम्म यो कुनै समस्या हल हुँदैन। मैले यो कुरो पटक पटक कार्यपालिकाको बैठकमा उठाएको छु। हाम्रो जिल्ला प्रशासन कार्यालयलाई पनि यो चाहिँ सुझाव दिएको छ, पठाइएको छ, अनुरोध गरिएको छ हैन। त्यसले गर्दा पनि यो खुल्ला नाका रहेसम्म आवत जावत यो निरन्तर चलिरहेको छ र मान्छे चाहिँ तपाईँको चेकअप नगरिकन घरमा आएर बस्ने काम भएको छ। कुन घरमा आएको छ थाहा हुँदैन। जब मान्छेलाई भाइरसले पक्रिन्छ बिमारी हुन्छन् अनि चेकअप गर्ने कहाँ हो भनेर क्वेसन हुन्छ। सबै यो खुल्ला सिमानाका भागेर आउने लुकीछिपी आउने घर बस्ने हौ यो समस्या। त्यसले गर्दा अहिले मसँग 17 जना होम क्वारेन्टाइनमा बस्नु भएको छ जो मूल भन्सार नाकाबाट छिरेर चेकअप गरेर आउने अनि समुदायहरू 17 जना हुनुहुन्छ र आज पनि 4-5 जना आउने प्रक्रियामा हुनुहुन्छ। एउटा अहिले 1 जना भाइ अहिले पुग्दै हुनुहुन्छ, उहाँ पनि पोजिटिभ नै हो। अब यो सिलसिलामा म उहाँहरूको घरमा पुगेको छु र उहाँहरूलाई सल्लाह सुझाव दिएको छु र अब घरमा राखेर साध्य नहुने भयो किन त्यो घर परिवार पनि सुरक्षित नहुने भए। यही कुरा विषयमा कुराकानी गर्दाखेरि जस्तै सङ्क्रमित भइसकेपछि अथवा कोरोना पोजिटिभ देखिसकेपछि घरमा बस्नु भनेको समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलाउनु हो भनेर भन्दा फरक पर्दैन। तर फुलबारीवासीका लागि तपाईँ हामी विशेष गरी जनप्रतिनिधि तपाईँहरू नै हुनुहुन्छ अग्रस्थानमा, जनताको हकितका लागि तपाईँले काम गर्दै आउनु भएको छ। फुलबारीवासीकै लागि भनेर निश्चित एउटा विशेष घोषणा गर्न सक्नु भएन। हजुर यो सिलसिलामा अब मैले आफ्नो ठाउँबाट हेर्नुपर्दा हामीसँग सबैभन्दा त्यो घोषणा गरेर मात्रै हुँदैन, अर्थव्यवस्थाको आवश्यकता पर्छ हैन। अर्थ हामीसँग छैन हैन। किन छैन एउटा कुरा के पनि भन्छन् भन्ने अध्यक्षज्यू, यो भन्दै गर्दाखेरि धनगढी उपमहानगरपालिकाको मेयरसँग विशेष गरी यो फुलबारी क्षेत्रभित्रको वडा अध्यक्षहरूमा सबैभन्दा राम्रो सम्बन्ध तपाईँको छ पनि भन्छ। नै ठिक हो, सम्बन्ध राम्रो बनाउनु सबैसँग पर्छ किन समस्याहरू चुनौतीहरूको सामना गर्नको निम्ति। र मेरो पटक पटक मेयर साहबसँग कुराकानी भएको छ र अहिले हामी तत्काल कहाँ लागिरहेको छौँ। भर्खरै हामी 14, 18 र 19 को 3टे वडा अध्यक्ष धनगढी उपमहानगरपालिका कार्यालयमा पुग्यौँ हैन। मेयर साहबसँग भेट हुन सकेन, उपमेयर र त्यहाँको स्वास्थ्य क्षेत्रका शाखा इन्चार्जहरूलाई राखेर कुराकानी भएको छ र हाम्रो भोलिदेखि सम्पूर्ण यहाँ सामानहरू मेन्टेन हुने गरी आवश्यक पर्ने सामान नगरपालिकाले पुर्याइदिने र दक्ष जनशक्तिलाई हामीले यहाँ परिचालित गरेर यो स्वाब केन्द्र तपाईँको चाहिँ हैन लिने भनेर चाहिँ हाम्रो त्यो अहिले मिटिङ बस्दैछ। लामो समयसम्म लकडाउन पनि बस्यो र फेरि दोस्रो चरणको कोरोना पनि सुरु भयो। तर यसपालि पनि चुक्नु भनेको अब यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले? तपाईँहरू चुक्नु भएको हो? अब होइन, हामी चुकेको होइन, हामी कहीँनिर पनि चुकेका छैनौँ हैन। अब यो मुख्य गरी खुल्ला सिमानाको कारणले पनि हो हैन। दोस्रो कुरो अब लकडाउन जब घोषणा भयो त्यसपछि तपाईँको चाहिँ हामीले चाहिँ निरन्तरता दिएका छौँ। तर आर्थिकका कारणले गर्दाखेरि व्यवस्थापनमा कठिनाइ भएको छ। तर यसपटकको फरक स्वरूप भएको छ। यसपटकको तपाईँको भाइरसले चाहिँ नि नराम्रोसँग हानेको छ। मेरो वार्डमा पनि 3-4 जना मैले गुमाएको छु हैन। होनहार व्यक्तित्वहरू गुमाउनु पुगेको छ। कोही हार्ट एट्याक भएर जानुभएको छ हैन, कोही चाहिँ तपाईँको चाहिँ अब यो उसबाटै जानुभएको छ। त्यसले गर्दा पनि अब यो हुन त विश्व स्वास्थ्य सङ्गठनले बुझ्न नसकेको कुरो हामीले के बुझ्ने हो र हैन भन्नुहोस् न। तर जान्ने बुझ्ने व्यक्तित्वहरूको सुझाव सल्लाह लिएर हामीले अगाडि बढाउने कुराहरू हुन्। तर सामुदायिकहरूमा पनि एउटा चाहिँ के छ भन्दाखेरि हामीले भनेको कुराहरू कतिपय चिजहरू चाहिँ मानिएको अवस्था छैन, नियमको पालना भएको छैन। त्यसको निम्ति आज पनि हाम्रो छलफल हुँदै गर्दा अहिले कर्फ्यू बिना मान्छेहरू चाहिँ सही ट्र्याकमा उभिँदैनन् भन्ने महसुस हामीले गर्यौँ। जनताभन्दा हाम्रो अरू केही पनि छैन विकल्प हैन। सम्पत्ति भने पनि जे भने पनि हाम्रो लागि हाम्रो जनता हो र आफूले पाएको जिम्मेवारीलाई चाहिँ नि आफ्नो कार्यकालभरि हैन कुनै कमी नरहोस् भन्ने सोचले नै अगाडि बढिएको छ र आगामी दिनमा बढ्न यो कुराहरू चाहिँ कहीँ चाहिँ तपाईँको चाहिँ असफल नहोस्, निरन्तर यसैको बाटोमा लागि छ, सबैको हितमा अगाडि परिस्थितिमा गइएको छ। अहिलेको परिस्थिति के सिर्जना भयो भने सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय सरकारको खुट्टा बान्ध्यो। अहिले आएर 2-3 दिन 4 दिन भयो एउटा किसिमको प्रावधान ल्यायो। जब चरम सीमामा पुगिसकेपछि राज्य चरम सीमामा पुगेको छ,
जस्तै हाम्रो सुरुदेखि स्थानीय पालिकाहरूको सुरुदेखिको समस्या भनेको के हो भने नाका हो। हाम्रो सुरुदेखि मुख्यमन्त्रीज्यू लगायत केन्द्रीय सरकारसँग पनि लबिङ के हो भने नाकालाई व्यवस्थित गरौँ। अब नाकालाई व्यवस्थित गर्ने क्रममा कसैको नजर पुगिरहेको छैन। जस्तै हिजो हामीले 11 महिनासम्म चाहिँ कोभिड व्यवस्थापन गऱ्यौँ नि त, त्यो स्थानीय पालिकाले गरेको हो नि। स्थानीय पालिका नभइदिएको भए प्रदेश र सङ्घ सरकार मात्र भएको सबै मान्छेहरूलाई कोभिड भइसक्थ्यो। पहिलो भाग प्रदेश र सङ्घीय सरकारसँग स्थानीय सरकारको तालमेल नमिलेको हो। कुनै क्षेत्र कुनै उसमा तालमेल मिलिरहेको छैन, अझै पनि तालमेल मिलिरहेको छैन। र अर्को कुरा के हो भने प्राविधिक समस्या पनि हो। जस्तै अब अहिलेको समस्या के हो भने हामी सबैको माग, हामी तीनवटै सरकारको माग के हो भने, र यसमा एउटा कुरा के हो भने सबले सरकार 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 मात्र, हाम्रो कर्तव्य के हो भन्ने कुरा पनि बुझ्न जरुरी छ जनताले पनि, हैन। सरकारले गर्ने भनेको जनचेतना फैलाउने हो। सरकारको काम त जनचेतना फैलाउने हो नि त। अप्ठ्यारो परेका बेला व्यवस्थापन गर्नमा लाग्ने हो। तर के भने निषेध आज्ञा, अब आज एउटा के भने कर्फ्यू लगाउनु पर्छ भन्ने, कर्फ्यू कसका लागि लगाउने? हाम्रो जनताले तीनवटै सरकारका मापदण्डहरूलाई मानिदियो र निषेध आज्ञालाई मात्र मानिदियो भने कर्फ्यू लगाउनु पर्छ र? पर्दैन। त्यसैले हामी हाम्रो सबै आफ्नो कर्तव्यबाट विमुख भयौँ, हैन। निषेध आज्ञा छ, दुध ल्याउने बाहनामा 4 छुट्टी, औषधि ल्याउने बाहनामा 2 वर्ष अगाडिको प्रिस्क्रिप्सन कार्ड छ खल्टीमा, हैन। नभए पसलको कार्ड छ, त्यो हामीले भन्यो केही कार्ड भएकाले आऊ। पत्रकारको कार्ड छ, धनगढीमा 100 जना 150 जना पत्रकार छन्, 300 कार्ड छन् भने यो के भने एउटालाई देख्यो अर्को निस्क्यो, अर्कोलाई देख्यो अर्को निस्क्यो, त्यो खालको भयो। त्यसले घुम्नु हुने मैले घुम्न नहुने, ऊ किन घुम्दैछ म किन घुम्दैछु, मेरो त बाध्यात्मक परिस्थिति हो नि त, मैले त घुम्नु पर्यो। किनभने मैले हस्पिटलको अवस्था के छ, प्रशासनिक अवस्था के छ, मेरो अफिसको अवस्था के छ, जनताको अवस्था के छ, धेरै विषयहरूलाई लिएर मैले त घुम्नु पर्यो। जस्तै म अरू जस्तो भइदिए मजाले घरमा गएर सुतिराख्थेँ नि त मैले। तपाईँले हेर्नु आज भित्र मान्छे छ, यहाँ मान्छे छ, बाहिर मान्छे छ, हैन। मेरो त कर्तव्य हो। तर बिना कर्तव्य भएका मान्छे पनि त्यसले हिँड्न हुने मैले हिँड्न नहुने, ऊ पनि निस्किया छ। त्यसैले गर्दा के हो भने यो हामी सबैले आफ्नो जिम्मेवारी निभाउने बित्तिकै समस्या खडा हुँदैन। अब हामी धनगढीमा कर्फ्यू लगाउने परिस्थितिमा आउँदैछौँ। मैले सुरुमै भनेको यो निषेध आज्ञा 16 गते निषेध आज्ञा हुनेभन्दा 1 हप्ता अगाडि भनेको, तीनवटा सरकारको मापदण्ड लागू मान्नुहुन्न तपाईँहरू भने अब लकडाउन हुन्छ भने हामीले 4 दिन 5 दिनपछि लकडाउन गर्नु पर्यो भने त्यो परिस्थिति छ। र अर्को कुरामा अब अघिकै पहिलो विषयमा म तपाईँको भन्दा हामीले गौरी फन्टा नाका जो हाम्रो 7-8 वटा नाकाहरू छ, त्यो नाकालाई मात्र हामीले व्यवस्थापन गरेको भए, किनभने यो परिस्थिति आउँछ भन्ने कुरा त 15 दिन अगाडि भन्दा पनि 3-4 महिना अगाडि नै स्वास्थ्य त्यो भनिरहेको थियो WHO ले कि अब यो परिस्थिति आउँदैछ, हैन। तर के भने हामी आउने भन्दा 15 दिन अगाडि भारतमा त भयावह भइसकेको थियो नि त। अनि त्यति बेलासम्म हामी व्यवस्थापन गर्न सक्दैन थियौँ। सरकारले, स्थानीय पालिकाले यो गर्ने, प्रदेशले यो गर्ने, सङ्घले यो गर्ने भनेर निर्देशन दिनु पर्दैन, सामानहरू ल्याउन सकिन्थ्यो नि। किनभने अक्सिजन मात्र आवश्यक छ भन्ने कुरा त भारतबाटै देखिसकेको थियो नि त। उसो भए निष्कर्षमा यो पनि भन्न सक्यो, उसो भए जुन यो पछिल्लो समय दोस्रो कोरोना कहर सुरु भइसकेपछि तिनटै तहको तालमेल नमिलेर यो अवस्था सिर्जना भयो। त्यो त तालमेल पनि मिलेन, व्यवस्थापन पनि गर्न सकेन। किनभने हामीसँग त अगाडि आइसकेको थियो नि त। भारतको अवस्था हाम्रोभन्दा 15 दिन अगाडि भयावह भइसकेको थियो। तर 15 दिनमा हामी धेरै कुरा मिलाउन सक्थ्यौँ नि, धेरै कुराहरू ल्याउन सक्थ्यौँ नि। अब धनगढी उपमहानगरपालिका भित्रका लागि धनगढी उपमहानगरपालिका विशेष गरी तपाईँले आफ्नो नगरवासीको लागि के गर्नु? होइन, हामीले त भोलिदेखि हामी पोजिटिभहरूलाई किटहरू दिँदैछौँ। त्यसपछि गएर 15 दिन भइसक्यो प्रत्येक पोजिटिभहरूलाई मेसेज पठाइरहेछौँ, नन पोजिटिभहरूलाई यो गर्नुहोस् भनेर पठाइरहेछौँ। धनगढी उपमहानगरपालिकाले अनलाइन बुस्ट गरेको छ। अहिले 60-65 हजार जना मान्छेलाई पर डे मेसेज जान्छ कि तपाईँहरू यो गर्नुहोस्, आइसोलेसनमा बस्दाखेरि यसरी आइसोलेसनमा बस्नुहोस्, क्वारेन्टाइनमा बस्दा यसरी क्वारेन्टाइनमा बस्नुहोस् र चहल पहल नगर्नुहोस्। केही परिस्थिति भयो भने आइसोलेसन छ, हाम्रो कनरीमा आइसोलेसन सञ्चालनमा छ। अहिले पनि 80-90 जना मान्छे प्रदेशभरिको व्यवस्थापन गरेको छ धनगढी उपमहानगरपालिकाले। त्यसैले यो समस्या भनेको धनगढी उपमहानगरपालिकाभित्र भएको समस्या धनगढी उपमहानगरपालिकाको मात्र होइन, किनभने यो प्रदेशभरिकै समस्या हो। धनगढी उपमहानगरपालिकाको समस्या भनेको राज्यकै समस्या हो।
77वटा जिल्लाको मान्छे गौरी फन्टाबाट प्रवेश हुन्छ अनि लकडाउन छ अनि चितवनको मान्छे कहाँबाट जाने कुनै न कुनै घरमा बसेको छ तर पोजिटिभ भएर आछ इलामको मान्छे कहाँ जाने बुटोलको मान्छे कहाँ जाने पोखराको मान्छे कहाँ जाने त्यो त अहिले धनगढीमै छ नि कुनै न कुनै व्यवस्थापन गरेर बसेको छ बिचरा धनगढीमै छ अनि परदेश अन्यको लकडाउन गरेका छौँ अनि 1000 देखि 1500 जना मान्छे प्रवेश गरेका छ अनि धनगढीमा 9वटा जिल्लाको मान्छेको घर नभएको मान्छे कोही पनि छैन यहाँ कोही दाइको घरमा बसेको छ कोही भाइको घरमा बसेको छ कोही फुपूको घरमा बसेको छ कोही भिनाजुको घरमा बसेको छ त्यसैले धनगढी चाहिँ धनगढीको मात्र समस्या होइन मैले पटक पटक भन्ने गरेको छु प्रदेश सरकार सङ्घीय सरकारलाई तपाईँ धनगढी चाहिँ धनगढीको रूपमा नहेर्नुहोस् धनगढीलाई तपाईँ आधा प्रदेशको रूपमा हेर्नुहोस् यहाँ गर्नुपर्ने सहयोग यहाँ गर्नुपर्ने समर्थन यहाँ गर्नुपर्ने जनचेतना फरक छ र सहयोग गर्नुपर्दा प्रदेश सरकार सङ्घीय सरकारले भीमदत्तलाई 1 करोड रुपियाँ कोभिड व्यवस्थापन गर भनेर सहयोग गरेको छ त्यसपछि 77 लाख रुपियाँ पूर्णवासलाई सहयोग गरिरहेछ धनगढीलाई अहिलेसम्म 1 रुपियाँ पठाएको छैन अनि व्यवस्थापन गर्नुपर्ने सबै धनगढीले समस्या थियो त्यही पनि व्यवस्थापन गरिरहेको छु अहिले जति पनि ग्यास अक्सिजनहरू आइरहेछ त्यो अक्सिजन 24 घण्टा प्रशासनसँग समन्वय गरेर ह्युम्यानिटी फाउन्डेसनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु जो उहाँहरू सुरुको दिनदेखि मैले नि लाग्नु पर्यो भनेर मैले त्यहाँको त्यो टिमका भाइहरूलाई साथीहरूलाई जस्तै अहिले नेपालगञ्जबाट आइरहेछ ह्युम्यानिटी फाउन्डेसनको अध्यक्ष भएको कारणले आइरहेको श्याम ताहिलजी उहाँको कारणले हामीले दिनको 150-200 सिलिन्डरहरू पाइरहेछौँ भने त्यहाँ राज्यको कहाँ रह्यो त सहयोग अनि हाम्रो कहाँ रह्यो त सहयोग त्यसैले गर्दा के भने यी कुराहरू मिलाउन सक्थ्यौँ गर्न सक्थ्यौँ तर के भने लापरवाही जस्तै टेन्डर गरेको छ प्रादेशिक हस्पिटलको प्लान्टको त्यो समयमा पैसा बजेट आएको छ समयमा टेन्डर गरे अहिले प्लान्ट जोडिन्थ्यो नि त गर्नुपर्ने कामहरू बढाएको छैन गराएको छैन कोभिड हस्पिटल बनाउँछु भने अहिले बन्दैछ त्यो बिचमा पनि भन्थ्यो नि किनभने हामी अब साम्य भयो भनेर चुप लागेर बस्थ्यौँ हामीसँग त छ धनगढी महानगर 150 जना अट्ने आइसोलेसन छ स्कुलहरू व्यवस्थापन गर्नमा हामी जति बेला स्कुलहरू विद्यालयहरू सुरु गर्छौँ हामी तयारीमा छौँ उहाँहरूलाई पत्राचार गरेको छौँ कुनै पनि बेला तपाईँको विद्यालय प्रयोगमा ल्याउने छौँ भनेर हामीले भनेको छौँ त्यति बेला के भने कोभिड घटाउनलाई क्वारेन्टाइन चलाएर 14 दिन राख्यो भने स्वतः चाहिँ 14 दिनमा चाहिँ त्यो भाइरसहरू हट्छ भन्ने थियो अनि हामीले त्यति बेला क्वारेन्टाइन चलायौँ त्यो बेला हामीले आइसोलेसन चलायौँ तर अब के भने होम आइसोलेसनमै राखेर मान्छे होम आइसोलेसनमै राखेर अक्सिजनको अवस्था पुग्ने बेला अक्सिजन सुरु हुने गरेर अगाडि बढ्ने खालको भयो अनि तेस्रो लेयर फरक तरिकाले आइदिन सक्छ भने त्यति बेला पनि सिक्ने कुरा हुने हो भने त्यसको त लय के हुन्छ त्यो अनुसार जाने कुरा हो तर के भने व्यवस्थापन गर्नुपर्छ भन्ने हो तर आउने समस्याका लागि चाहिँ तयार हुनुपर्छ तयार छौँ जनप्रतिनिधिहरूले जनतालाई चाहिएको बेला जनताले सोचे अनुसार काम गरिरहेका छैनन् जसकारण स्थानीय जनप्रतिनिधिहरूले जनताको हितका लागि काम नगरेको गुनासो दिनानुदिन बढिरहेको छ धनगढी उपमहानगरपालिका भित्रका विभिन्न वडाका स्थानीयहरू पनि यही कारण आफूले भोट हालेका जनप्रतिनिधिहरूसँग रुष्ट छन् प्रसङ्ग जोड्नेछौँ विश्रामपछि यसो त धनगढीका जनप्रतिनिधिहरूले कोरोना कालमा मात्रै फेल खाएका छैनन् बरु हरेक जसो काममा उनीहरूले जसभन्दा बढी अबजस नै भोगिरहनु परेको छ हुन पनि उनीहरू काम नै त्यस्तै गर्छन् स्थानीय सरकार भौतिक पूर्वाधारमा करोडौं लगानी गर्छ तर त्यसलाई प्रयोग गर्दैन सायद कमिसन पचाइसकेपछि ठेकेदार पोसिसकेपछि उनीहरूलाई यसको प्रयोगको वास्ता हुँदैन र यस्तै प्रवृत्तिको एउटा नमिठो उदाहरण बनेको छ वडा नम्बर 14 मा बनेको तर प्रयोग नभएको सुविधा सम्पन्न वृद्धाश्रम यो कोरोना कालमा बस कोठाहरू चाहिने हो अस्पतालमा भएका जस्तै बेडहरू चाहिने हो अक्सिजन चाहिने हो तर सुनको खाटमा बसेर गरिब छु भन्ने मानसिकता बोक्ने जनप्रतिनिधिहरूको रवैया अझै पनि उस्तै छ उता बेड नपाएर बिरामीहरू छटपटिरहेका छन् यता वृद्धाश्रमको भवन पुरै खाली छ तर यसलाई प्रयोग गर्न कसैको चाहना छैन विद्वानहरूले त्यसै कहाँ भनेका हुन् र नेपालीहरू स्रोत नभएर होइन इच्छा शक्ति नभएर गरिब भएका हुन् आदरणीय दर्शक महानुभावहरू कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ र यो कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढिरहेको बेलामा पहिलो चरण पार गरेर हामी दोस्रो चरणमा त आयौँ दोस्रो चरणमा आइपुग्दाखेरि अवस्था यति धेरै भयावह बन्यो
कि दैनिक रूपमा सयौँको सङ्ख्यामा सङ्क्रमितको मृत्यु भएको छ भने हजारौँको सङ्ख्यामा सङ्क्रमितहरू थपिँदै गएका छन्। अस्पतालमा उपचारका लागि बेड खाली छैन। उपचारका लागि अस्पताल पुग्नेहरू या त अस्पतालको ग्यालेरीमै उपचार गराइरहेका छन् या त सडक पेटिकामा आफ्नो जीवन मरणको दोस्सादमा उपचार गराउन बाध्य बनेका छन्। यो बिचमा सरकार नतमस्तक बनेको छ। निरीह सरकार भनेर आम जनताले उपमा पनि दिइसकेको अवस्था छ र यो बिचमा देश संघीयतामा गएपछि गाउँ गाउँमा सिंहदरबार र गाउँ गाउँमा जनप्रतिनिधि छन् भन्ने एउटा नारा व्यापक रूपमा गुन्जिएको छ। तर वास्तवमै जनताले हाम्रा लागि पनि जनप्रतिनिधि छन् है भनेर भन्न सक्ने अवस्था भने यति बेला बनिसकेको छैन। र सरसर्ती समुदायमा हेर्ने हो भने र समग्र रूपमा कोरोनाको सङ्क्रमणलाई हेर्ने हो भने यति बेला स्थिति एकदमै भयावह छ। स्थानीय तहहरूले पहिलो चरणको कोरोनाको सङ्क्रमण फैलिरहेका बेलामा जुन तरिकाले काम गरे त्यो तरिकाले काम गर्न नसकेको अवस्था देखिएको छ। र यही विषयमा बुझ्नका लागि हामीले धनगढी उपमहानगरपालिकाको वडा नम्बर 14, त्यसै गरी वडा नम्बर 18 र त्यसै गरी वडा नम्बर 19 समेटिएको फुलबारी क्षेत्रको अवस्था बुझ्नका लागि यस क्षेत्रमा आयौँ। र यहाँसम्म आइपुग्दाखेरि जनताका कुराहरू सुन्दाखेरि, स्थानीयका गुनासा सुन्दाखेरि यहाँसम्म पनि थाहा भयो कि जनप्रतिनिधिलाई तपाईँले के काम गर्नुभयो भनेर सोद्धाखेरि उनीहरूले मैले वास्तवमै कोरोना सङ्क्रमण नियन्त्रणका लागि ठ्याक्कै यो गरे भनेर भन्न सक्ने कुनै पनि काम गरेको देखिएन। र यो बिचमा हामीले साँच्चै कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि तपाईँले कामै गर्न सक्नु भएन भनेर प्रश्न गरेका पनि हौ। र त्यो प्रश्नमा जनप्रतिनिधिको एउटै मात्र उत्तर थियो, हामीसँग पर्याप्त स्रोत साधन छैन, हामीसँग पर्याप्त बजेट छैन। यति बेलाको आवश्यकता जनताको ज्यान जोगाउनु हो र यति बेलाको मुख्य आवश्यकता भनेको कोरोना सङ्क्रमणको चेन ब्रेक गर्नु हो। तर यो बिचमा जुन तरिकाले स्थानीय तहबाट जनप्रतिनिधिले काम गरिरहेका छन् त्यो हुन नसक्दाखेरि समस्या देखिएको छ। र मेरो पृष्ठभूमि तपाईँले देखिरहनु भएको छ, यो केन्द्रीय सरकारको लगानी झन्डै पछिल्लो 3-4 वर्षदेखि केन्द्रीय सरकारले यसमा लगानी गरिरहेको छ र पछिल्लो एउटा बिल प्रदेश सरकारबाट पनि यहाँ खर्च भएको हो भन्ने जानकारी प्राप्त गरेका छौँ। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 14D गाउँमा रहेको यो वृद्ध आश्रम यति बेला लगभग निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ। लगभग यहाँ सम्पूर्ण भौतिक संरचनाहरू तयार पारिएका छन्। शौचालयदेखि लिएर भवनहरूदेखि लिएर व्यवस्थित कोठाहरू, पार्किङको क्षेत्र, त्यसै गरी अन्य शारीरिक व्यायाम गर्नका लागि आवश्यक पर्ने पर्याप्त ठाउँ छ, झन्डै 1 बिघाको क्षेत्रफलमा। र यो ठाउँ यो महामारीका बिचमा खाली छ र यसलाई प्रयोग गर्नुपर्ने उद्देश्य, यसलाई प्रयोग गर्नुपर्ने अवस्थामा स्थानीय जनप्रतिनिधि हामीसँग स्रोत साधन छैन, हामीसँग बजेट छैन भनेर भन्नमै व्यस्त बनेका छन्। सुन्दा र भन्दा यो त्यति धेरै सहज नहुन सक्छ। जनप्रतिनिधि पनि मान्छे हुन्, जनप्रतिनिधिले पनि आफ्नो ज्यान जोगाउनु छ भन्ने किसिमको ध्येय त पक्कै पनि होला। तर ज्यान जोगाउनु सँगसँगै आफ्नो ज्यान मात्र ठुलो कुरा होइन। जनप्रतिनिधिले जनप्रतिनिधिको कुर्सीमा बस्नुभन्दा अगाडि म जनताको सेवामा निरन्तर लागिरहन्छु भनेर बाचा पनि गरेका हुन्छन्, कसम पनि खाएका हुन्छन्। अब फुलबारीवासीको एउटा चाहना पनि के छ भने हामी फुलबारीका जनता यदि सङ्क्रमित भइहाल्यौँ भने पनि हामीलाई आइसोलेसन बस्नको लागि अथवा हामीले चाहिँ क्वारेन्टिनमै बस्नको लागि पनि कनेरी पुग्नुभन्दा त हामी घरै बस्छौँ भन्ने मनसायले पनि बसेको देखिन्छ। अब तपाईँकै वडामा एउटा अहिले बनेको बृहत अथवा ठुलो एउटा भवन छ, वृद्ध आश्रमको नाममा बनिएको छ, अहिले प्रयोगमा पनि छैन, भवन पूर्ण रूपमा तयार पनि बनिसकेको छ। र त्यसलाई आइसोलेसन बनाउने र फुलबारीका बासिन्दालाई अथवा विशेष गरी तपाईँको वडाकालाई यहीँनिर व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरातिर ध्यान गएकै छैन कि तपाईँको कस्तो के छ? गएको छैन कि गत साल नै गएको हो यो है। गत साल नै हामीले अब सबै विद्यालयमा क्वारेन्टाइन बनाउनु भन्दा पनि हामीले जुन वृद्ध आश्रमको भवन हो त्यो वृद्ध आश्रम भवनलाई नै हामी वार्ड नम्बर 14 को हकमा त्यसलाई नै एकै ठाउँमा क्वारेन्टाइन बनाऊ र त्यहाँ सुरक्षाकर्मीहरू पनि अब बस्न सजिलो हुन्छ एकै ठाउँमा भनेर हामीले पहल गरेकै हो। तर मेयर साहबले के भन्नुभयो भने यो ठेकेदारले अझै हामीलाई हस्तान्तरण गरिन सकेको अवस्था छ, त्यस कारणले हामी यसलाई बनाउन सक्दैनौँ, अहिले स्कुलमै राखौँ भन्ने कुरो भयो। र अहिले पनि त्यो जहाँसम्म अब नगरपालिकालाई हस्तान्तरण भइसकेको छैन र नभए पनि अब त्यसलाई अब बनाउन पाउँदाखेरि अझ राम्रो हुन्थ्यो। यो फुलबारीकै हकमा पनि वार्ड नम्बर 14 मात्रै होइन, म त फुलबारीकै हकमा बनाउँदा पनि यो उचित हुन्थ्यो भन्ने कुरो मलाई। अब वडावासीको लागि तपाईँको सन्देश? वडावासीको लागि त अब मैले अब के सन्देश दिने भने सकेसम्म घरमै बस्ने, बाहिर नजाने, भिडभाडमा नबस्ने, अनावश्यक
काममा बाहिर नगइदिने र सकेसम्म अब आफ्नै घरमा आफू सावधानी अपनाएर बस्ने र नुन पानी तताएर अब सबैले प्रयोग गर्ने यही नै मेरो जनप्रतिनिधि काम गर्नका लागि स्रोत साधन र पर्याप्त बजेट छैन भन्छन्, तर भएकै स्रोत साधनको प्रयोगतर्फ ध्यान जाँदैन। हो, गाउँ-गाउँका वृद्धहरू कहिले पनि वृद्धाश्रम बस्न नपरे हुन्थ्यो, तर निर्माण भएका संरचनाहरू यसरी बेवारिसे बस्ने र उता बाबाआमाहरू घरमा खटन सहेर नारकीय जीवन जिएर बाँच्नुको नमिठो संयोगभित्र जनप्रतिनिधिहरूको असक्षमता झल्किरहेको छ। हवस् त आजका लागि मिसन सुदूरपश्चिम यति नै। समृद्ध सुदूरपश्चिमका लागि खबरदारी सहितको हाम्रो खबर कर्म जारी नै छ। आजका लागि भने कार्यक्रम संयोजक सुदर्शन श्रेष्ठ र म कार्यक्रम प्रस्तुता रेखा चन्द पनि बिदा हुन्छौँ। नमस्ते, जय सुदूरपश्चिम।